नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई मेरो यस युट्युब च्यानल सेयर मार्केट नेपालमा। यस भिडियोमा आज हामी कुरा गर्नेछौँ यो एक्सेल डेभलपमेन्ट बैङ्कले कति राशि निष्कासन गर्दैछ र कसले निष्कासन गर्दैछ र यो एक्सेल डेभलपमेन्ट बैङ्कको राइट सेयरमा को कसले आवेदक दिनु पाउनेछ र को कसले दिनु पाउने छैन र यो राइट सेयरको हामी रेटिङ्स पनि हेर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यसमा भए कुनै पनि पोइन्ट मिस नगरिदिनु होला। यो एक्सेल डेभलपमेन्ट बैङ्कले 10:3 अनुपातमा राइट सेयर जारी गर्न लागेको छ। यसले प्रतिशत 100 अङ्कित मूल्यमा 24,33,363 किता सेयर बिक्री गर्नेछ। यस राइट सेयरमा कार्तिक 14 गतिसम्म आवेदक दिन सकिनेछ र हकप्रत निष्कासनको लागि बैङ्कले असोज 1 गते बुक क्लोज गरेको थियो भने एक्सेल डेभलपमेन्ट बैङ्कले यही सोमबार असोज 25 गतेबाट राइट सेयर निष्कासन गर्ने भएको छ। यसको मतलब जो जो पनि लगानीकर्ताले यो कम्पनीमा लगानी गर्नुभएको थियो उहाँहरूले असोज 25 गतेदेखि कार्तिक 14 गतेसम्म राइट सेयर भर्न सक्नुहुनेछ र यस अनुसार भदौ 31 गतेसम्म नेप्से कारोबार भई कायम सेयर धनीहरूले राइट सेयर आवेदक दिन सकिनेछ। बैङ्कको राइट सेयरको बिक्री प्रबन्धक एनआइभीएल एस क्यापिटल रहेको छ। यस राइट सेयरमा एनआइभीएल एस क्यापिटल तथा एक्सेल डेभलपमेन्ट बैङ्कका सम्पूर्ण शाखा कार्यालयबाट आवेदक दिन सकिनेछ भने आसपा अनुमति प्राप्त बैङ्क तथा वित्तीय संस्था र मेरो सेयर सफ्टवेयर मार्फत पनि आवेदक दिन सकिनेछ। लाउनुहोस् अब हामी कुरा गरौँ यो कम्पनीको रेटिङको बारेमा। क्रेडिट रेटिङ एजेन्सी इक्रा नेपालले यस राइट सेयरलाई इक्रा NPIR BBB- रेटिङ प्रदान गरेको छ। यसले वित्तीय दायित्व पुरा गर्ने मध्यम जोखिम रहेको सङ्केत गर्दछ। हाल यस बैङ्कको चुक्ता पुँजी 81,11,00,000 रुपियाँ रहेको छ भने बैङ्कले यही पुँजीबाट राइट सेयर निष्कासन गर्न लागेको हो। राइट सेयर निष्कासन गरेपछि पुँजी 1,05,00,000,000 रुपियाँ पुग्नेछ। अब धेरै लगानीकर्ताहरूको प्रश्नलाई कि यो राइट सेयरमा चाहिँ को कसले आवेदक दिनु पाउँछ त। यो राइट सेयरमा आवेदक दिनलाई जो जसले पनि बुक क्लोज अगाडि यो कम्पनीको सेयर किन्नु भएको थियो उहाँहरूले मात्र भन्नु पाउँछ। मतलब जो जसले असोज 1 गते अगाडि नै यो कम्पनीको सेयरहरू किन्नु भएको थियो उहाँले राइट सेयर पाउनुहुनेछ भने जो जसले नै असोज 1 गते पछि किन्नु भएको उहाँहरूले चाहिँ राइट सेयर पाउने छैन। त्यसैले सधैँ बुक क्लोज अगाडि नै कम्पनीको सेयर किनिसक्नुपर्ने हुन्छ र त्यो कम्पनीहरूको बोनस राइट सेयर जे पनि खान सक्नुहुन्छ। यो भिडियो बारेमा केही जिज्ञासा केही कन्फ्युजन छ भने कृपया कमेन्ट गरिदिनु होला, म अवश्य नै रिप्लाई दिनेछु। र यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानल लाइक सेयर र सब्सक्राइब गरी बेल नोटिफिकेसन पुस्ट गरिदिनु होला र आउने समयमा यस्तै नयाँ नयाँ आइपिओ बारे सेयर मार्केट बारे जानकारीमूलक भिडियो मिस नगरिदिनु होला। धन्यवाद।